दर्शक वृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरु सबै जनालाई nepalchitra.com मा। मेरो नाम किरण पौडेल हो। आज हामी व्यावसायिक रूपमा सफल तरिकाले कसरी बाख्रा पालन गर्न सकिन्छ भन्ने बारेमा तयार पारिएको यो भिडियो तपाईहरुमा आज प्रस्तुत गर्ने तयारी गरिराखेका छौ। यदि तपाई व्यावसायिक रूपमा बाख्रा पाल्दै हुनुहुन्छ अथवा बाख्रा पाल्ने सोच बनाउनु भएको छ भने यो भिडियोलाई अन्तिम सम्म हेरिदिनु होला, तपाईको लागि निकै फलदायी हुन सक्दछ। अहिले हामी चितवन जिल्लाको माडी नगरपालिका वडा नम्बर 6 स्याउली बास भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँका स्थानीय बासिन्दा प्रेम विष्टले विगत एक दशकदेखि व्यावसायिक रूपमा बाख्रा पाल्दै आउनुभएको छ। उहाँको खोरमा अहिले 36 वटा भन्दा बढी बाख्राहरू रहेका छन्। व्यावसायिक रूपमा बाख्रा पाल्दाखेरि के कुरामा ध्यान दिनुपर्दछ, बाख्रा पाल्नुभन्दा अगाडि गर्नुपर्ने पूर्व तयारीहरू के हुन् भन्ने बारेमा हामी उहाँसँग गफ गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हजुरलाई धेरै धेरै स्वागत छ nepalchitra.com मा। धन्यवाद। व्यावसायिक रूपमै बाख्रा पाल्न थाल्नु भएको चाहिँ कहिलेबाट तपाईँले? व्यावसायिक रूपमै भन्दा नि अब अलि थोर थोरै रूपमा 5-7 वटा 8-10 वटा त परम्परागत हिसाबले नै पहिलेदेखि पाल्दै आइरहेको हो। पछिल्लो समयमा चाहिँ अलिकति हाम्रो यो ठाम र यो भूगोल जङ्गल नजिकै छ, प्लस चाहिँ आफ्नो अलिकति टाँडी टुक्रा ठामलाई चाहिँ अलिकति त्यसलाई घाँस सास लगाएर बाख्रा पालन गर्दा हुन्थ्यो कि भन्ने सोच बनाएर चाहिँ अलिकति म चाहिँ त्यतातिर लागेँ। कति वर्ष भयो नि? लगभग 10-12 वर्ष चाहिँ हुनुपर्छ बाख्रा पाल्न थाल्दा। कुन जातका छन् तपाईँको बाख्रा? अहिले ठ्याक्कै मसित भएको चाहिँ अब मिश्री जातहरू छन्। पछिल्लो समयमा मैले बयर, अहिले चाहिँ बयरको चाहिँ एकदमै चर्चा पनि छ, हाम्रो यस हावापानीमा राम्रो हुने, आम्दानी छिटो दिने र रोग प्रतिरोधी त्यो शक्ति पनि भएको हुनाले मसित अहिले जमुना पारीको क्रस अनि त्यहाँपछि बयर जात र लोकल खरी जातको पनि छ बाख्राहरू। हजुर, यो ठाउँ चाहिँ कसरी चाहिँ बाख्राको लागि महत्त्वपूर्ण रहेछ, बाख्रा पाल्नको लागि कति सजिलो छ यहाँ? बाख्रा पाल्नको लागि अब अहिले आएर हजुरको पहिले पहिला कस्तो हुन्थ्यो भने हजुरको बाख्रा 2-4 वटा छ भने जङ्गलै जानुपर्ने, चराउन लानुपर्ने अनि त्यहाँपछि स्याउला बोकेर सधैँ चराउन त सम्भव हुँदैन, झरी बादल होइन हुन्छ त्यस्तो मौसम बिग्रियो भने पनि, अनि त्यहाँपछि जङ्गलकै भर हुनुपर्ने, मान्छे कहिले दुःख बिमार हुन्छ, कहिले अब स्याउला काट्न जाने मान्छे नै हुनसक्छ, त्यतिखेर चाहिँ अप्ठ्यारो थियो र अहिले आएर मान्छेहरूमा चेतना पस्दै गयो, घाँसहरू आफ्नै बारीमा खाली ठाउँमा आल्लामा डेलमा सार्न सकिने विभिन्न जातका विकासे घाँसहरू र त्यसलाई खुवाउने तरिकाहरू अनि चाहिँ खोर व्यवस्थापन गर्दाखेरि धेरै नै सहज छ, अहिले सजिलै लाग्छ। कति टाढा छ जङ्गल? जङ्गलमै लगेर चराउन सकिन्छ सकिँदैन बाख्रा? जङ्गलमा चाहिँ अहिले अब सामुदायिक वन छ, के अरे कल्याणपुर मध्यवर्ती सामुदायिक वनको यो कार्यक्षेत्र हो, अहिले जङ्गलमा लग्न चाहिँ पाइँदैन, वनले चाहिँ निषेधित गरेका छ, जङ्गलभित्रै लगेर प्रवेश गराएर त्यसरी चराउने अवस्था चाहिँ छैन र जङ्गल चाहिँ अब यहाँबाट लगभग 1 किलोमिटर जति पर्छ जङ्गल आउनु, र अब म चाहिँ जाने गरेका छैन जङ्गल, जङ्गल अहिलेसम्म पहिला त गइन्थ्यो भनौँ न, अहिले लगभग म आफै घाँसको लागि चाहिँ आत्मनिर्भर नै छु, त्यसमा पराल घाँस अनि ढुटो चोकरहरू मिलाएर जङ्गल जाने झन्झटबाट चाहिँ म यति बेला मुक्त हुनुभएको छु। बोयर अहिलेको चलेको जात है, अनि जमुना पारी र खरी तिन जातिका बाख्रा छन्। कति छन् बाख्रा? बाख्रा अहिले लगभग 3 दर्जनभन्दा माथि नै होला, 36 वटा सेना ठुला गरेर राम्रो चाहिँ बोयर रहेछ कि जमुना पारी रहेछ खरी रहेछ यो ठाउँको लागि? अब कस्तो हुँदो रहेछ भने हजुरको लोकल बाख्राहरू चाहिँ 6 महिना बाली गइहाल्ने, पाठापाठी पनि 2-3 पनि पाइदिने, अनि भन्ट्याङ भुन्टुङ सानसाना हुने, अब त्यति शारीरिक रूपमा वृद्धि विकासको हिसाबले चाहिँ अलि लोकल भनेको लोकलै हुँदो रहेछ, अब रोगसँग लड्ने क्षमता चाहिँ तिनीहरूसँग हुँदो रहेछ, हुन त अब भ्यान्टाङ भुन्टुङ भए पनि राम्रैसँग हुर्किने, र यो खरी जातको भनेपछि र यो बोयर जात चाहिँ शारीरिक वृद्धि चाहिँ एकदम छिटो हुने तिनीहरूको, अझ बोयरको त अत्याधिक हुन्छ, अत्याधिकै हुने, र अब रोगसँग पनि अहिलेसम्म त्यस्तो
रोग लागेरै मर्यो भन्ने चाहिँ अहिलेसम्म मेरो खोरमा चाहिँ छैन। जे होस् चाहिँ अब पछिल्लो समयमा बयरको चाहिँ एकदम यो हावा पनि चल्याएको छ, सबैले बयर राम्रै हुन्छ भन्नुभएको छ। मैले पनि एउटा ब्याडे बोका बयरमा बयर गरेर 75% छ मसँग, र त्यसैबाट अब भनौँ न सन्तान उत्पादन गर्ने क्रस गराएर त्यसरी चाहिँ गर्दैछु। 36 बाख्रा पाल्नको लागि खोरको व्यवस्थापन कसरी गर्नुभएको छ? घाँसको त अघि भनिहाल्नु भयो, अब आत्मनिर्भर भइसक्नु भएको छ। खोर पनि बाख्रा पालनको लागि महत्त्वपूर्ण हो भन्छन्, खोर व्यवस्थापन चाहिँ एकदम राम्रो कुरा सोध्नुभयो यहाँले। बाख्रा पालनको लागि पहिलो भनेको अब घाँस खेती नै रहेछ, घाँसमा आत्मनिर्भर हुने, त्यसपछि बाख्राहरूलाई बस्नको लागि ठाम। अब बाख्रा त विभिन्न साइजका हुन्छन् नि, बच्चाहरू हुन्छन्, अब बोके खसीहरू हुन्छन्, अनि ब्याउने माउहरू हुन्छन्, अनि ब्याएका बच्चासहितको माउहरू हुन्छन्, अब कोरालीहरू हुन्छन्, भर्खरका उर्कौलाहरू। त्यसले गर्दाखेरि तिनीहरूलाई सकभर चाहिँ छुट्टा छुट्टै कोठा, खाने ठाउँ छुट्टै र बस्ने ठाउँ छुट्टै भइदियो भने अब एकअर्कालाई हान्ने हुन्छ नि त। कोही कोही को तिखा तिखा सिङ भएको हुन्छ, माउ चाहिँ गर्भिणी भएको अवस्थामा यदि कसैले हानिदियो रिसाएर भने भित्र त्यो पेटमा भएको बच्चा होइन तुइन सक्छ, मर्न सक्छ। त्यो हिसाबले चाहिँ छुट्टा छुट्टै खोर चाहिँ बनाउने मैले प्रयास चाहिँ गरेको छु कोठामा, तर पनि अब सोचे जस्तो बनाउन चाहिँ सकेको छैन, बनाउने प्रयासमा छु। गोठ जाँदाखेरि तपाईँको अलिकति पनि ठाउँ रहेपछि तपाईँले बाख्रा राख्नु बनाइदिइहाल्नु रहेछ होइन, आइडिया खेलिहाल्छ। थोरै ठाउँमा चाहिँ त्यसलाई कसरी सदुपयोग गर्ने, कसरी व्यवस्थापन गर्ने भन्ने कामले नै काम सिकाउँदो रहेछ गर्दै जाँदाखेरि। अब दाना खाने डुँडहरूदेखि लिएर उनीहरूको बस्नको लागि आफूलाई सरसफाइ गर्न पनि सहज हुने र उनीहरूलाई बस्नको लागि पनि आरामदायी हुने हिसाबले चाहिँ मैले प्रयास गरेको छु। जुत्तो र बाख्राको पिसाब हुन्छ नि हजुर, यो पनि बाख्राको बाख्रा पाल्दाखेरि यसको व्यवस्थापन राम्रो गर्नुपर्छ भन्छन्, कसरी गर्नुभएको छ तपाईँले? अब यस्तो अब बाख्रा राम्रो फस्टाउनको लागि एउटा महत्त्वपूर्ण भूमिका सरसफाइमा पनि हुँदो रहेछ। किन भन्दा अब हप्ताउँसम्म महिनौसम्म त्यो उनीहरू बस्ने ठाउँमा खोरमा जुत्तोहरू पिसाबहरू सङ्कलन भएर बसिराख्यो भने हजुरको विभिन्न प्रकारका रोगहरू लाग्ने, बाहिरी परजीवी उपियाँ उडुस के भन्छ यो भनौँ न किर्नाहरू लाग्ने हुँदो रहेछ। त्यसले गर्दाखेरि मैले अलिकति त्यहाँ नमुनाको लागि पिसाब सङ्कलन गर्ने पनि गरेको छु। त्यसमा यस्तो ओह्रालो ओह्रालो प्लास्टिकको राखेर राति उनीहरूले गरेको दिसा पिसाब चाहिँ त्यहीँ बगेर तल आउँछ, सानो खाल्टो बनाएको छु, र त्यो पिसाबलाई चाहिँ मैले तरकारी खेतीमा प्रयोग गर्छु। त्यसले चाहिँ युरिया मलको पनि काम गर्ने र कीटनाशक औषधिको पनि काम गर्ने, एक पिसाब र 20 पानी मिसाएर घोल बनाएर तरकारीहरूमा छर्दाखेरि ती सामान्य लाईहरू झुसिल किराहरू पनि मर्ने, र धेरै भएको खण्डमा मैले गोबर ग्यास छ मेरो, गोबर ग्यासमा प्रयोग गर्छु। गोबर ग्यासमा प्रयोग गरेपछि अब ग्यास पनि आउने पिसाबको हकमा। जुत्तो चाहिँ अब दिनदिनै सफा गरिन्छ र जुत्तो चाहिँ जुत्ताको मलखा छुट्टै छ, त्यहीँ राख्ने र आफ्नै खेतबारीमा चाहिँ मलको रूपमा प्रयोग गर्ने। घाँस चाहिँ कुन कुन राम्रो हुँदो रहेछ, के के लगाउनु भएको छ हजुरले? घाँस चाहिँ अहिलेसम्म केही वर्ष अगाडि, 1-2 वर्ष अगाडि चाहिँ हामी डाले घाँसमै आत्मनिर्भर थियौँ। जस्तो बडहर भयो, डुम्री भयो, अनि हजुरको खनेम लगायतको इपिल लिपिल भयो, पकाइनु भयो, यस्तै यस्तै डाले घाँसमा नै निर्भर थियो। पछिल्लो समयमा यो नेपियर जातको सुपर नेपियर भन्ने अहिले एकदम चलेको छ, अन्त छिट्टो त्यसको वृद्धि विकास हुने र वस्तुको लागि पनि एकदम पोसिलो हुने भएको हुनाले विभिन्न बर्खे बहुवर्षे र वर्षे घाँस चाहिँ दुवै प्रयोग गर्ने गरेको छु। अनि घाँस कसरी काटेर मिसाएर दिने? घाँसलाई चाहिँ मैले त्यही त नि अब बाख्राको पालना चाहिँ आफूलाई बाख्रा पालनमा कसरी सहज हुन्छ काम गर्दै जाँदा कामले सिकाउँछ, र पहिला डाले डाले नै हालिन्थ्यो होइन, सिधै ल्याएर राखिन्थ्यो। त्यसले गर्दा अब बाख्राको स्वभाव कस्तो हुन्छ भने एकचोटि आफ्नो टाट्नुबाट त्यो ठाउँबाट खस्यो तल खस्यो भने फेरि त्यसले टिपेर चाहिँ खाँदैन, अझ डाँट डाँट खाइदिने, पात झार्दिने, पात झार्ने र धेरै वेस्ट जाने, खेर जाने त्यो घाँस त्यस्तो हुन्थ्यो। र मैले चाहिँ प्रत्येक बाख्राको प्रत्येक अगाडि चाहिँ डुँड छ, फलेको मैले आफैले तयार गरेको डुँड छ, र त्यसलाई चाहिँ जस्तो पराल अनि गहुँको भुसहरू, तोरीको भुस, गहुँको छालीहरू र डाले घाँस प्लस चाहिँ यो वर्षे घाँस
निपियर लगायतको अन्य जातको जस्तो क्यू काफल भयो अनि मन्देला जातको अनि बिल्ली पिल भयो डाले घाँस र पराल अनि चाहिँ भैँ घाँसलाई मिक्स गरेर त्यो च्याप कटर छ मसँग च्याप कटरले पेल्ने काटेर भुजेर भुजेर बनाएर डुन डुनमा राखिदिन्छु खाँदो रहेछ नि राम्रो एकदम खान्छन् सर एकदम खान्छन् उनीहरूले टिप्ने जति टिप्छन् अनि उनीहरूले अब उनीहरूलाई धेरै भयो त्यसमा त सबै मिसिएको हुन्छ नि त मिसिएको हुन्छ त्यसमा मैले पराल पनि मिसाएको हुन्छु अनि त्यो पराललाई चाहिँ नरम गराउन नरम बनाउन बनाउनको लागि हल्का नुन पानी नुन घोलेर अनि त्यो पानीले त्यसलाई स्प्रे गरेपछि पराल नरम पनि हुन्छ अनि नुनिलो भएपछि बाख्राले पनि खान्छन् र बाख्राले छोडेको त्यहाँ अब ढुङ्गो माटो त्यस्तो फोहोर त हुँदैन किनकि टाढ त माथि छ बाख्राले अलग्ग पुगेर खाने हो र उनीहरूले छोडेको फेरि सलग उठाएर भैँसीलाई दिँदाखेरि त्यो खेर जाने त लगभग लगभग हुँदैन व्यावसायिक रूपमा बाख्रा पालेका कतिपय किसानहरूको गुनासो के छ भन्दा बाख्रा पाल्ने र लामो समयसम्म त्यसको मुनाफा लिन नसकिने मुनाफा लिन नसकेपछि ऋण खोजेर बाख्रा पालेको हुने अनि त्यसपछि फेरि बाख्रा बेचेर पलायन हुनुपर्ने अवस्था रहेछ खासमा व्यावसायिक रूपमा बाख्रा पाल्दाखेरि त्यो बाख्राको मुनाफा चाहिँ कति वर्षमा आउँदो रहेछ यसको सिस्टम के हुँदो रहेछ यस्तो अब कतिपय त्यस्तो सोच बनाउनु भएको भाइ छोराहरूले बाख्रा पाल्छु अरूको देखेर आहा बाख्राबाट त राम्रै आम्दानी रहेछ म नि व्यवसायिक रूपमै पाल्छु भनेर त्यो बाख्राको जातको बारेमा खोर व्यवस्थापन अनि घाँसको व्यवस्थापन नगरिकन अलिकति पैसा छ यति लगानी गर्छु खोर बनाउँछु बाख्रा ल्याउँछु भनेर त्यो हच्छको तालमा योजना बनाउँदाखेरि विफल भएको असफल भएको देखिन्छ कता कति तर त्यसको लागि अब बाख्रा कस्तो हो भने छ महिना त भर्खर जन्मेको पाठी पनि छ महिना लाग्छ त्यो गर्भिणी हुनको लागि ब्याउन लायक चाहिँ त्यो आफू तयार हुनको लागि अनि त्यहाँपछि उसले ब्याउँछ ब्याएपछि फेरि छ महिना त उसको पाठ छ आठ महिना त फेरि त्यो बच्चाहरू तयार हुन समय लाग्छ त्यसले गर्दा छिट्टो मुनाफा लिन चाहिँ सकिँदैन किनकि अब व्यावसायिक रूपमा यहाँ मसँग थुप्रै साथीहरू किसान भाइहरू आउनुहुन्छ कि जुत्तो चाहियो मलाई अलिकति भन्नुहुन्छ होइन त्यो जुत्तो पनि बिक्री हुन्छ अनि त्यहाँपछि बाख्राले ओहो पाठी पाठी पायो के गर्ने होला पनि छैन पाठी त अझ खसी जस्तै खोजी खोजी लानुहुन्छ अनि अलि बुढै भयो के गर्ने होला त्यो पनि छैन अब एउटा एउटा हिसाबले त्यो कटेकै हुन्छ बिक्री भएकै हुन्छ तर त्यसमा चाहिँ दत्तचित्त भएर लाग्नु पऱ्यो होइन बाख्रा पालनमा धेरै अप्ठ्याराहरू छन् त्यसको रोगहरू भित्री रोग अनि बाहिरी रोग सबै अब के रोग हुँदाखेरि कुन औषधि खुवाउने होइन अब जुगा माटेको औषधिदेखि लिएर सबैमा अलिअलि जानकारी राखियो भने राम्रो छ बाख्रा पालन पछिल्लो समयमा आएर म त के भन्छु भने अब जस्तो हाम्रा भाइ छोराहरू पनि कतिपय भाइ छोराहरू विदेशै जाने अब डलरै कमाउने सुख सहयोगले खोज्नुभन्दा पनि आफ्नै गाउँठाउँमा आफ्नै पाखा पखेराहरूलाई हरियो बनाएर आफ्नै जान परिवारको सँगै बसेर मिठो नमिठो अब हाँसी खुसी जान परिवारसँगै बसेर काम गर्ने अनि समय बिताउँदाखेरि त्यसको छुट्टै आनन्द को अनुभव चाहिँ मैले गरेको छु अब यो सुन्दमा साह्रै राम्रो सुनिन्छ र मिठो पनि सुनिन्छ तर व्यवहारिक चाहिँ पाल्न गाह्रै छ बाख्रा बाख्रा पाल्न गाह्रो त छ अब सजिलो त केमा पो छ र होइन सबै व्यवसायहरूमा बाधा व्यवधानहरू अप्ठ्याराहरू त छ कहिलेकाहीँ अब त्यस्तो अब रोग लाएर मृत्यु पनि हुनसक्छ पाठापाठीहरू तुइन सक्छन् होइन अब कहिलेकाहीँ त्यस्ताहरू अब घटना पनि हुन्छन् हुनलाई एउटा दुईवटा बाख्रा मरिहाले अब भने जस्तो प्रतिफल लिन सकिनँ भनेर त्यो व्यवसाय चेन्ज म यो बाख्रा पाल्न छोड्छु अनि कुखुरा हाल्छु भोलि कुखुरा पनि बिग्रिँदै जाला अनि होइन अब यो ठुलै योजना गर्नु पऱ्यो दुई चारवटा पाडा पाडिहाल्छु भनेर त्यो व्यवसाय चेन्ज गर्दै गयो भने त त्यो सफल हुँदैन मेरो ख्यालमा अन्त त्यो चित्त भएर लागियो भने जस्तो यहाँ अब मेरो पनि फर्म दर्ता गरेका छु होइन कृषि कार्यालयमा मेरो फर्म दर्ता छ प्यान नम्बर ल्याएको छु अब यो क्षेत्रमा अब व्यावसायिक रूपमा फलानुले पालेको छ भन्ने लगभग चर्चा छ र यहाँ चाहिँ आइराख्नुहुन्छ कहिले सोध्नलाई हजुर दुईवटा सर दुईवटा खसी चाहियो सर पिकनिक जाने भनेको अचानक योजना बन्यो सर मैले बाबुको बिहा आँटेँ लो न दुईवटा खसी भन्नेको फोन पनि आउँछ र प्लस चाहिँ व्यापारीहरू जसले अब खटी खसी बोकाहरू किनेर एउटा मासु पसल चलाउनु भएको छ उहाँहरूले पनि बेला बेलामा यो धेरै भयो अब यत्रो धेरै कता कटाउने होला भन्ने त्यो समस्या चाहिँ छैन बजारको पनि समस्या बजारको समस्या छैन यसको सबैभन्दा फाइदा के छ भन्दा लिएर कतै जानु पर्दैन
सायद मसित अलिकति त्यो अब थोरै संख्यामा भएर हो कि के हो, वर्षको मैले 8-10 वटा खसी चाहिँ तयार गर्छु, तर चाहिँ कहाँ लगेर बेच्ने होला यत्रो बुढो भइसक्यो हो भन्ने चाहिँ अहिलेसम्म मलाई त्यस्तो चाहिँ। हजुर, यसरी व्यावसायिक रूपमा बाख्रा पाल्नुभन्दा अगाडि कतै सर्भिस गर्नुहुन्थ्यो अरू केही काम? म सर्भिस इन्डियातिर पनि बसेँ, पछिल्लो समयमा हजुरको यहीँ नेपालमा पनि 4-5 वर्ष जागिर खाएँ, सरकारी जागिरी खाएँ। त्यहाँपछि 45-46 सालको कुरा हो, त्यहाँपछि बौद्धलाई आएपछि अवकाश भित्र परे, म बाहिरिनु पऱ्यो। अनि त्यहाँपछि अनि कुटानी पिसानीको मेल सञ्चालन गरेँ, मेलबाट पनि राम्रै थियो, आफूलाई पनि हुने अब समुदायलाई पनि हुने, धान कुटाउने मेल कुटानी पिसानी दुवै गर्थेँ। अनि पछि अलि पछि के भयो भन्दाखेरि मान्छेहरू उहिले हुने जसलाई पनि अब सुख सुविधा भौतिक सुविधा चाहिने, अब घरै लगिदिनु पर्ने, पहिला भारी बोकेर घरै आउनुहुन्थ्यो होइन, मात्र इन्जिन चलायो अनि चाहिँ कुटायो पठायो। अनि पछि पछि अब केही साथीहरूले अब सवारी साधनको पनि व्यवस्था गरेर रागा पाडाहरू पाल्ने, गाडाहरू राख्ने, अब घरै जाने त्यो धानको पोकाहरू लिन अनि फेरि कुटाएर अनि फेरि घरै पुर्याइदिने, त्यस्तो सुविधा आउन थालेपछि मैले चाहिँ त्यता अलि समय दिन सकिनँ। बाबुहरू पनि अब कोही पढाइको सिलसिलामा, कोही जागिरको सिलसिलामा बाहिर बाहिर बसे, मेरो पनि उमेर अवस्थाले गर्दा पनि अब ठिकै छ। अब अहिले जति बलतागत हुँदाखेरि पोका बोकियो उचालियो, अब चाहिँ अलिक गाह्रो भयो भनेर त्यसपछि बाख्राको सहारा। बाख्राले के के दियो तपाईँको जीवनमा? मेरो जीवनमा एउटा चाहिँ मेहनत गर्नुपर्छ है, हामी कृषि प्रधान देशका नागरिक कि पुर्खौली थलो पुर्खौली त्यो धन दौलत हुने पैसा प्रशस्त हुने हुने सकभर दुःख गर्ने होइन, दुई दिनको जिन्दगीमा दुःख नगरिकन बाँच्ने हो। तर पनि हाम्रो अब आफ्नो हिसाबले दुःख गर्नुपर्छ, मेहनत नगरिकन त के पो छ, बाहिर विदेशमा जाऊ पनि अब कसैको अन्डरमा बसेर हो यो गर्नुहोस् ऊ गर्नुहोस् समय किन आउनु भएन तपाईँको, त सधैँ त्रास त्रास हुन्छन्। तर बाख्रा पालनमा आफ्नो आनन्द छ, कसैको रोकासो टोकासो छैन, कोही आउनुहुन्छ आहा खोइ तपाईँको बाख्रा हेर्नु पऱ्यो कति छन् बाख्रा, खसी छन् कि छैनन्, ल मलाई राम्रो जातको माउ चाहियो ब्याउनी भन्नुहुन्छ, खसी बोका खोज्नुहुन्छ, पाठापाटी खोज्नुहुन्छ, ओहो मैले त अझै राम्रो 2-4 वटा अझै बढाएर पालेँ भने त आम्दानी पनि हुने, अरूको नजरमा अरूको हेराइमा पनि मान्छे मेहनती छ है फलानु होइन, मेहनत गर्न सिकायो बाख्रा। हजुर एकदम हो, मेहनत गरेपछि त जीवन चलाउन जीवन जिउन पनि आनन्द आउँछ नि, एकदम सहज। त्यसमा पहिलो भूमिका पारिवारिक एउटा मिलन पनि हुनु पर्दो रहेछ होइन, एकल प्रयासले अब श्रीमानले बाख्रा मात्रै पालौँ भन्ने अनि श्रीमती चाहिँ लिपस्टिक पाउडर लाएर बजारतिर मात्रै झर्न खोज्यो भने पनि त्यहाँ तालमेल मिल्दैन। तपाईँ कस्तो छ? मेरो चाहिँ एकदम अब म भाग्यमानी छु, भाग्यमानी यस अर्थमा छु कि मेरो श्रीमती पनि एकदम मेहनती छन्, अहिले यहाँले देख्नुभयो बाख्रा फुकाएर अब चराउन गइसकी छन्। बाबु नानीहरूले पनि बिहान बेलुका सरसफाइदेखि लिएर घाँसपात यताउति हरेक काममा चाहिँ सघाउने त्यो स्वभावको छन्, त्यसले गर्दा पनि जीवन एकदम सहज छ। हस् हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद छ। हुन्छ धन्यवाद, मेरो आँगनसम्म आएर 2-4 वटा कुराहरू राख्ने अवसर दिनुभयो, यहाँलाई पनि मेरो तर्फबाट हार्दिक न्यानो अभिवादन सहित नमस्कार। दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। हामीले व्यावसायिक रूपमा बाख्रा पालन कसरी गर्न सकिन्छ भन्ने बारेमा विगत 10 वर्षदेखि बाख्रा पालन व्यवसाय गरिराख्नुभएका प्रेम विष्टसँग गरिएको कुराकानी तपाईँहरूमा आज प्रस्तुत गऱ्यौँ। यो भिडियो सामग्री तपाईँहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले आफूलाई मनमा लागेका सबै कुराहरू लेख्न सक्नुहुनेछ। अरू यस्तै यस्तै सामग्री हेर्न नेपालचित्र.com को युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आज चितवनको माडीबाट क्यामेरामा सुमन कार्की सँगसँगै म किरण पौडेल पनि बिदा हुन्छु। हस् नमस्कार। दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै सेयर लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्स्क्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईँहरू आज आउने नै छौँ।